यी जीव जन्तुलाई भोजन गराउनुहोस्, तपाईँलाई ऋण लाग्दै लाग्दैन। ऋण भनेको सबैभन्दा ठुलो शत्रु हो। ऋणबाट मिल्ने पीडा र आहतको महसुस तपाईँ हामीले जिन्दगीमा धेरै पटक गरेका छौँ। त्यसैले दिन लागोस् तर ऋण नलागोस् भन्ने उखान नेपाली समाजमा त्यत्तिकै चलेको होइन कि। त्यसैले आउनुहोस्, आज म तपाईँलाई केही जीव जन्तुहरूलाई नियमित भोजन गराउनाले ऋण नलाग्ने सन्दर्भ सेयर गर्न गइरहेको छु। हामीले नियमित रूपमा केही यस्ता जीव जन्तुहरूलाई हामीले भोजन गराउन सक्यौँ भने पहिलो कुरा त सकभर ऋण लाग्दैन। कुनै व्यापार व्यवसाय गर्दाखेरि अलिकति पैसा धन पैसाको अलिक ठुलो कारोबार गर्नुपर्ने स्थिति बन्यो र तपाईँले ऋण लिइहाल्नुभयो भने पनि त्यसको ऋण तिर्ने माध्यम सहज बनाउँछ। सही तरिकाले गर तिर्न सक्नुहुन्छ, सही समयमा सक्नु तिर्न सक्नुहुन्छ, तपाईँ ऋणबाट मुक्त हुनुहुनेछ। भिडियो ध्यानपूर्वक अन्तसम्म तपाईँले हेर्नुहोला कि 100% सफल विधि हो भन्छु म तपाईँलाई। यो हामी नेपालीहरू पहिलो कुरा त बहुत धेरै शौखिन छौँ नि, होइन? आफ्नो शौक पुरा गर्नका लागि हामी जे पनि गर्न तयार हुन्छौँ, यहाँसम्म कि आफ्नो घर बारी धितो राखेर हामी ऋण लिन राजी भइदिन्छौँ कि। कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँछ तपाईँ हाम्रो जीवनमा कि ऋण तिर्न नसकेर घर छोडेर डेरामा गएर बस्नुपर्ने परिस्थिति बनिदिन्छ। यस्ता उदाहरणहरू हामीमध्ये केहीले भोगेका छौँ, देखेका छौँ। त्यसैले ऋणभन्दा ठुलो कष्ट केही पनि छैन। तपाईँ पनि यो ऋणको बोझले परेशान हुनुहुन्छ भने, बहुत धेरै तनावमा हुनुहुन्छ भने तपाईँले सच्चा मनले यो उपाय गर्नुहोला भन्ने अनुरोधसँगै भिडियोलाई उठान गर्ने अनुमति माग्छु, विषय प्रवेश गर्ने अनुमति माग्छु कि कुन कुन जीव जन्तुलाई कसरी भोजन गराउनाले हामीलाई ऋणको कर्जाको बोझमा थलिनु पर्दैन त। पहिलो कुरा, पक्षीलाई दाना खुवाउने गर्नुहोस् है मेरो प्यारे महोदय, बहुतै ठुलो पुण्यको काम हो यो। कुनै पनि पक्षीलाई यसले तपाईँको विपदको व्यवस्थापन गराइदिन्छ, विपदको समाधान सँगसँगै जिन्दगीमा बहुत ठुलो खुसी दिन्छ। पक्षीलाई नियमित दाना खुवाउने गर्नुहोस्, तपाईँको जीवनको स्वभाव र गति नै परिवर्तन ल्याइदिन्छ यसले। पक्षीलाई हरेक शनिबारका दिन अथवा मङ्गलबारका दिन अथवा शनिबार र मङ्गलबारका दिन तपाईँले पक्षीलाई दाना खुवाउने गर्नुहोस्, सच्चा मनले खुवाउनुहोस्। आफसे आप तपाईँलाई ऋणबाट कर्जाबाट मुक्ति पाउने उपायका ढोकाहरू खुल्छन्। ऋण लाग्दै लाग्दैन, पहिलो कुरा त तपाईँले त्यस्तो ठुलो कारोबार गर्नुभएको छैन, ऋण लिनुभएको छैन भने पनि तपाईँले नियमित रूपमा यसरी महिनामा कतिवटा शनिबार आउँछन्, 4 शनिबार, मङ्गलबार पनि जोड्यो भने कति भयो, 4 × 2 = 8 भयो, होइन? हप्ता महिनामा 8-9 दिन मात्रै तपाईँले पशु पक्षीलाई, विशेषतः पक्षीलाई दाना खुवाउँदाखेरि तपाईँ हाम्रो जीवनमा दुःख र परेशानी, विशेषतः ऋण कर्जासँग सम्बन्धित परेशानी आउँदैन भने किन नगर्ने? सच्चा मनले पक्षीलाई प्रेम गर्नुहोस्, सच्चा मनले उनीहरूलाई भोजन गराउनुहोस्, उनीहरूको जीवनमा खुसी ल्याइदिनुहोस्। तपाईँको जीवनमा खुसीका रेखाहरू कोरिन थाल्नेछन् मेरो प्यारे महोदय। त्यसकारण आजैदेखि पक्षीलाई भोजन गराउनुहोस्। घरको छतमा होइन, बिहान उठेर पक्षीलाई दाना खुवाउन सकियो, जहाँ पक्षीहरू आउँछन् होइन त्यो ठाउँमा एकट्ठा भएर, होइन जहाँ धेरै पक्षीहरू एकट्ठा भएर आउँछन् त्यो ठाउँमा गएर कहीँ पनि तपाईँले चाहनुभयो भने असम्भव केही पनि छैन। त्यसकारण पक्षीलाई दाना खुवाउन भनेको पक्षीलाई भोजन गराउन आजैदेखि सुरु गर्नुहोस्। नम्बर 2, कमिलालाई भोजन गराउनुहोस्। कमिलालाई मनपर्ने भोजन गराउनु पनि अति लाभप्रद मानिन्छ मानिसका लागि। यसले जिन्दगीको सारा सुख प्राप्ति गराउँछ, जुन हरेक व्यक्तिलाई आवश्यक कुरा पनि मानिन्छ। कमिलाको हुलमा तपाईँले उनीहरूलाई मनपर्ने भोजन लगेर राखिदिनुहोस् र उनीहरूले तपाईँले राखिदिएको भोजन खाए भने सम्झिनुहोस् तपाईँका दुःखका दिनहरू सकिए। कुन जातको कमिलो आओ है, उसलाई के मनपर्छ त्यो पत्ता लगाउने काम तपाईँको हो। कुन रङको, कुन जातको कमिलालाई के मनपर्छ भन्ने कुरा त तपाईँले खुवाउन थाल्नुभयो भने त 2-4 खुवाउने
कोसिस गर्नुभयो, खुवाउन थाल्नुभयो भने तपाईँ आफै बुझ्नुहुन्छ कि उनीहरूको भाषा। जुन जातको कमिला भए पनि उसलाई खुसी पार्नुहोस् भन्न मात्रै खोजियो। सकेसम्म हप्तामा 2-4 पटक, होइन हप्तामा 2 पटक, नभए 1 पटक मात्रै भए पनि तपाईँले कमिलालाई भोजन गराउनुहोस्। तपाईँलाई जीवनमा सगभर ऋण लाग्दैन, ऋणको टेन्सनमा अड्किन पर्दैन, विकल्पहरू भेटिन्छन् यदि तपाईँले ऋण लिइहाल्नुभयो, लिनुभएको छ भने पनि। त्यसकारण जसरी तपाईँले पंक्षीलाई भोजन गराउन जरुरी छ, त्यसै गरी कमिलालाई भोजन गराउनुको फाइदा पनि धेरै छ। अर्को कुरा, बाँदरलाई भोजन गराउनुहोस्। जिन्दगीमा कैयन प्रकारका कठिन घडीहरू आउँछन्, हरेक कठिन समस्यामा बाँदरलाई मङ्की भन्छौँ नि हामी, यो मङ्कीलाई, बाँदरलाई प्रसन्न पार्ने प्रयत्न गर्नुपर्छ। यो सर्वोत्तम उपाय हो मेरो प्यारे महोदय। बाँदरलाई प्रसन्न पार्नु हनुमानको आशीर्वाद प्राप्त गर्नु हो। हरेक मङ्गलबारका दिन पारेर बाँदरलाई चना खुवाउनुहोस्, मिठाई खुवाउनुहोस्, तपाईँको कुनै पनि समस्याबाट तपाईँलाई मुक्ति मिल्नेछ। हरेक मङ्गलबार मङ्गलबार बाँदरका लागि भोजन लिएर जानुहोस्। हनुमानजी प्रसन्न हुनुहुन्छ र तपाईँका हरेक कष्टलाई आफ्नो कष्ट सम्झेर समस्या समाधानको बाटो दिनुहुन्छ बजरङ्ग बली हनुमानले। मैले बताउँदै गरेको कुरालाई एकदमै हृदयले मनन गर्नुहोस् है मेरो प्यारे महोदय। स्वच्छ मनले बाँदरलाई प्रसन्न पार्नुहोस्। तपाईँ ऋणबाट मुक्त हुनका लागि पुरपुरोमा हात राखेर सोच्नु पर्दै पर्दैन। पहिलो कुरा त तपाईँलाई ऋण लाग्दैन, अर्को कुरा लागिहाल्यो भने पनि ऋण मुक्तिको बाटो बन्छ। नम्बर 4, जसरी पंक्षीलाई भोजन गराउन जरुरी छ, जसरी कमिलालाई भोजन गराउन जरुरी छ, जसरी बानरलाई भोजन गराउन जरुरी छ, त्यसै गरी कुकुरलाई भोजन गराउन पनि नबिर्सनुहोस्। कुकुरलाई भोजन गराउनु पनि अत्यन्तै राम्रो काम हो। कुकुरलाई मिठो बिस्कुट वा भोजन गराउँदा तपाईँको सङ्कट त हट्छ नै, सँगसँगै परिवार जुन परिवारमा घर परिवारभित्रका परिवारका सदस्यहरू बिचमा विभिन्न प्रकारको टकरावहरू हुन्छ, मतभेद हुन्छ, झगडाहरू हुन्छ नि, त्यो हराएर जान्छ कि। घरभित्रको नकारात्मक ऊर्जा समेत बाहिरिन्छ कुकुरलाई भोजन गराउनुभयो भने। तपाईँले दैनिक रूपमा कुकुरलाई भोजन गराउने गर्नुहोस्। कुकुर घर पालुवा नहोस्, अझ भुस्या कुकुर होस्, भुस्या कुकुरलाई तपाईँले नियमित भोजन गराउने गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। जसले भोजनका लागि यत्र तत्र भौतारिरहेको छ, भुस्या कुकुर जो आफ्नो पेट भर्नका लागि ऊ कहाँ कहाँदेखि कहाँ कहाँसम्म भौतारिएको छ, त्यस्तो कुकुरलाई भोजन गराउनु भनेको अत्यन्तै ठुलो पुण्यको काम हो। ऋण, पहिलो कुरा, यो कार्य गर्नाले पनि पहिलो कुरा त तपाईँलाई ऋणको बोझ बोक्नुपर्ने परिस्थिति हुँदैन। कदम कदाचित बनिहाल्यो भने पनि तपाईँलाई ऋण तिर्न सहज हुन्छ, त्यो मार्ग बन्छ कि तपाईँलाई ऋण तिर्न गाह्रो हुँदैन। त्यसकारण तपाईँले नियमित दैनिक कुकुरलाई भोजन गराउने गर्नुहोस् है, यो कुरा नबिर्सनुहोस्। अर्को कुरा त भन्नै बाँकी छ, गाईलाई भोजन गराउनुको त यति ठुलो महत्त्व छ भनेर भन्नै पर्दैन, तपाईँलाई पनि थाहा छ। बस मैले कुरा गर्दै गर्दा तपाईँलाई यी कुराहरू सम्झाएको मात्रै हो। गाईलाई विशेषतः भान्सामा पाकेको पहिलो रोटी भोजनका रूपमा खुवाउनुको फाइदा त कति छ कति छ। गाईमा सम्पूर्ण ईश्वरको बास हुन्छ, 33 कोटी देवी देवताको बास गाईमा रहने भएको कारणले गाईलाई, गौ मातालाई प्रसन्न पार्नु बहुतै ठुलो पुण्यको काम मानिन्छ। गाईलाई तपाईँको भान्सामा पाकेको पहिलो रोटी लगेर खुवाउने गर्नुहोस्। तपाईँको परिवारको सदस्यले खानुभन्दा अगाडि नै तपाईँको भान्सामा पाकेको पहिलो रोटी लगेर तपाईँले अनि मात्रै भोजन ग्रहण गर्ने गर्नुहोस्। गाईलाई भान्साको पहिलो रोटी नखुवाइकन अथवा आफूले भोजन ग्रहण नगरिकन गाईलाई खुवाउनुहोस्। गौ माता प्रसन्न हुनु भनेको तपाईँको सङ्कट समाधान हुनु हो। दैनिक तपाईँले गाईलाई भोजन ग्रहण गराउनुहोस् भनेको गाईलाई भोजन गराउनुहोस् है। जब तपाईँको भान्सामा खाना खाने समय हुन्छ, त्योभन्दा अगाडि नै गाईलाई खुवाउने बानी गर्नु एकदम राम्रो हुन्छ, होइन? अब भात पाक्छ मेरो भान्सामा, रोटी पाक्दैन भन्नुहोला फेरि है, हामी त भात खान्छौँ, रोटी कहाँबाट ल्याउनु है। त्यस्तो अवस्थामा हरेकचोटि भनेको बिहान बेलुकामध्ये बिहान भान्सामा पहिलो रोटी पकाउनुहोस्, होइन? भान्सामा पहिला गाईलाई रोटी तयार गर्नुहोस्, त्यसपछि गाईलाई लगेर खुवाउनुहोस्, अनि फर्केर आएर के पकाएर खाने हो, तपाईँले पकाएर खानुहोस्,
है यसो गर्दा पनि हुन्छ, तर गाईलाई खुवाउने चिज शुद्ध हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ नझुक्किनुहोला, नअल्मलिनुहोला है। यसो गर्दा तपाईँलाई केही दिनबाटै सकारात्मकता मिल्न थाल्छ, सकारात्मक लाभ मिल्न थाल्छ, तपाईँको ऋण लाग्ने माहौल बन्दै बन्दैन, घर परिवारमा ऋण लिनुपर्ने परिस्थिति बन्दै बन्दैन। पहिलो कुरा, तपाईँलाई कसैको भएर डर छ, कुनै कुराको चिन्ताले तपाईँलाई सताएको छ भने पनि तपाईँले के गर्नुहोस् भने पाँचवटा जति बेसनको लड्डु बनाउनुहोस् र आफ्नो शिरमा घुमाउनुहोस् होइन, पाँचवटा लड्डु तपाईँले घडीको सुई जसरी घुम्छ नि त्यसरी घुमाउनुहोस्, घडीको सुई जसरी घुमाउनुहोस् होइन, र लगेर गाईलाई, विशेषतः काली गाईलाई खुवाएको राम्रो हुन्छ। तपाईँमा जुन चिन्ता डर भएछ त्यो अनावश्यक चिन्ता र भय दूर हुनुका साथै तपाईँलाई कर्जासँग सम्बन्धी समस्याबाट पनि मुक्ति प्राप्त हुने मार्ग तय हुन्छ। तपाईँले यी पाँच कुराहरूमा ध्यान दिनुभयो भने आज मैले तपाईँलाई केवल पाँचवटा कुरा बताएको छु मेरो प्यारे महोदय, बुझ्नुभयो होला। कुन कुन जीव जन्तुलाई भोजन ग्रहण गराउँदाखेरि कस्तो प्रकारको लाभ मिल्छ त मैले तपाईँलाई बताउने प्रयत्न गरेको छु। तपाईँले जीवनमा है अनावश्यक रूपमा कति ठाउँमा होइन, साथीभाइ आफूलाई आवश्यकै थिएन, साथीभाइको करकापले कति ठाउँमा लुगा लत्ता किन्नुभयो होला, कति त्यस्ता चिजहरू आफूलाई जरुरी नै थिएन, कोही कसैलाई देखाउनु पर्ने भएको कारणले गर्दा किन्नुभयो होला, कति अनावश्यक ठाउँमा धन पैसाको खर्च गर्नुभयो होला होइन, खुवाउन नपर्ने खुवाउन नहुने मान्छेलाई खर्च गर्नुभयो होला कति ठाउँमा भने, यस्ता जीव जन्तु निर्दोष पशु पक्षीलाई होइन जीव जन्तुलाई भोजन ग्रहण गर्दा भोजन गराउँदा र तपाईँले गराएको भोजन उनीहरूले ग्रहण गरिदिँदा तपाईँको जीवनमा धेरै प्रकारका लाभहरू, विशेषतः तपाईँको जीवनका परेशानीहरू खत्तम भएर जाने भएको कारणले मैले यी कुराहरू तपाईँका लागि सेयर गरेको छु।